ओम श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयोक्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। प्रकृष्टश्रद्धावत् बहुजनमतैः सात्विकपथैः सदा सेव्यं श्रीशे त्रिभुवनपतौ सज्जनगतौ दयासिन्धो प्रेत्या पुलकितवपु कौशिककुलं भजे शालिग्रामं गुरुवरमहं त्वद्गतमतिः। कौडिन्यान्वयरत्नभूतममलं रङ्गारसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं वेत्वाश्रीसुखदेवपादयुगलं भोजैकभोग्यं परं वन्दे तं परमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्ट जीवजीवात्तवे नमः। समादरणीय दर्शकवृन्द, हामीले दोस्रो श्रृङ्खलामा व्यापारनिष्ठा अमराः तद्विपरीततया एते अन्यं देवं स्तुत्वा नृत्यन्ति ते सम्म चर्चा गरेका थियौँ। अब बाँकी अंश आज तेस्रो श्रृङ्खलामा। उत्कृष्टा वेद विमलाः इत्युक्ता महापुरुषाः एते क्षुद्राः। प्रसङ्ग छ नित्य मुक्त जीव र बद्ध जीवको भिन्नतामा। नित्य मुक्त जीवको देह दिव्य मङ्गल विग्रह हो, दिव्य छ, पञ्चोपनिषद्मय छ अनि उज्जवल छ। पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतबाट बद्ध जीवको देह बनेको छ। क्षितिज पावक गगन समीरा पञ्चरचित अति अधम शरीरा, यो बद्ध जीवको हो। त्यसको ठिक विपरीत साम राम लाम याम वाम यी पाँचवटा उपनिषद्बाट बनेको भएको हुनाले पञ्चोपनिषद्मय दिव्य मङ्गल विग्रह हुन्छ भनिएको। र नित्य मुक्तहरू दिव्य ज्ञान सम्पन्न हुनुहुन्छ। उहाँको ज्ञान अनन्त छ, अथाह छ। बद्धात्मा अल्पज्ञ छ। दिव्य ज्ञान सम्पन्न भएको हुनाले नित्य मुक्तले भगवानका सारा इच्छाहरूलाई, चाहनाहरूलाई, अभिप्रायलाई बुझेर काम गर्नुहुन्छ। यो अज्ञानी छ, बद्ध जीव जान्दैन। त्यसै कारणले भगवानदेखि यो विमुख भएर संसारका काम गर्न थाल्छ। ते तेजो रूप दिव्य देह विशिष्ट नित्य मुक्त जीवहरू दिव्य मङ्गल विग्रह झल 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 झल्कने देहका छन्। यसको शरीर मलिन छ। उहाँ नित्य मुक्तहरूले भगवानको स्तुति गाइरहेका हुन्छन्। तद्विप्रासो विपन्नवो जाग्रीवागुंसः स्मिन्दते विष्णोर्जत् परमं पदम् भने अनुसार भगवानका रूपको, गुणको, स्वरूपको, लीलाको नित्य गान गरेर बस्नुहुन्छ उहाँ। तर यी बद्ध जीवहरू संसारका
प्राणीहरूको छोरा छोरी इष्ट मित्र धन सम्पत्ति आफू अलिकति माथि उठिहालेछन् भने देवतान्तरहरूको, जुन देवता पनि कालका अधीनमा छन्, मुक्ति दिन सक्दैनन्, भगवानका अधीनमा रहेर चलेका छन्, ती देवताहरूलाई प्रधानता दिएर उनीहरूको मुक्त कण्ठले गुणगान गाएको पाइन्छ। यसरी यी नित्य मुक्त र बद्ध जीवको भिन्नता पाइन्छ। तवैव दास्यं करवाम इत्युक्त प्रकारेण तस्य दास्यं कुर्वन्ति। हाम्रा दक्षिण भारतमा हाम्रा आलवारहरू 12 हुनुहुन्छ, 12 आलवार भनिन्छ। 12 आलवार मध्येमा 11वटा आलवार पुरुष हुनुहुन्छ, 1 जना महिला हुनुहुन्छ, स्त्री आलवार, जसलाई गोदाम्बा भनिन्छ। उहाँले भगवानसँग भन्नुहुन्छ, हे भगवान तवैव दास्यं करवाम, हजुरको मात्र मैले दास्यता, हजुरको मात्र मैले सेवा गर्दछु, त्यो सेवाबाट मैले यत्किञ्चित पनि आनन्दको लागि होइन, आफ्नो आनन्दको लागि, हजुरकै आनन्दको लागि भन्नुहुन्छ। त्यस्तै वैकुण्ठमा नित्य मुक्तजनले भगवानको प्रसन्नताको लागि, भगवानको मुखोल्लासको लागि नित्य निरन्तर कैङ्कर्य गरिबक्सिन्छ। अनि बद्ध जीवहरू एते मार क्रूर सरान सेवमानः, कामदेवका वशमा भएर यहाँको संसारको विषय भोगपट्टि उनीहरू लाग्दछन्। भक्ति धारणपूर्वकम कैङ्कर्यामृत भञ्जनाः, भक्तिपूर्वक नित्य मुक्तहरूले कैङ्कर्यामृत पान गर्नुहुन्छ, कैङ्कर्यको सेवा गर्नुहुन्छ र त्यसैबाट आनन्द लिनुहुन्छ। बद्धात्माले संसारको आनन्दको त्यसैलाई ठुलो मानेर, विषय आनन्दलाई नै ठुलो मानेर कामिनी अधरामृतम पिबन्तः, कामिनीहरूका अधरामृत पान गर्दै गर्दै यहीँ भुल्दछन्। एउटा ब्रह्मानन्द हुन्छ, एउटा विषयानन्द हुन्छ। ब्रह्मानन्दको भोग नित्य मुक्तले गर्नुहुन्छ भने विषयानन्दको भोग बद्ध जीवहरूले गर्दछन्। अनि नित्य मुक्तहरू स एकधा भवति द्विविधा भवति इत्यस्य, उहाँ नित्य मुक्तहरूले एउटा भएर भन्छ कि त्यो भगवानको कैङ्कर्यको लाभ एउटै शरीरबाट प्राप्त गर्न सकिन्छ कि अर्को शरीर धारण गरेर प्राप्त गर्न सकिन्छ कि कुन एउटा दुईटा तीनटा मात्र होइन, हजारौँ शरीर धारण गरेर पनि भगवानको कैङ्कर्य गरेर त्यसबाट ब्रह्मानन्दको लाभ लिनुहुन्छ उहाँहरूले। तब यहाँ हामीले तब दास्य सुखैक सङ्गिनाम भवने स्वस्त्वपि कीट जन्ममे, हाम्रा आलवार, हाम्रा आचार्यले भन्नुहुन्छ भगवानको दास्यता नै सबभन्दा ठुलो कुरा हो। उहाँको दास्यतालाई स्वीकार गरेका भक्तहरूको भवनमा किरो भएर भए पनि म जन्माउँ भन्ने व्यक्सिन्छ। त्यस्तो हो त्यो। भगवानका भक्त नित्य मुक्तजनहरू भगवानको कैङ्कर्यको लागि 1, 2, 3 हजार भएर सेवा गर्नुहुन्छ भने बद्धजीव संसारको भोग गर्नको लागि, विषयानन्द भोगको लागि अनेक कुलेषु जायमानः, धेरै कुलमा उसले जन्म लिन्छ। किरा फट्याङ्ग्रा, पशु पक्षी, सुँगुर, गाई भैँसी, गोरु सुँगुर हुँदै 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 सारा दुःख पाउँदै पाउँदै अन्तमा मनुष्य योनिलाई प्राप्त गर्दछ। मनुष्य योनिमा पनि विभिन्न प्रकारका विभागहरू छन्। अन्तिम विभाग प्राप्त गर्नलाई ठुलो पुण्य नै चाहिन्छ। दुर्लभ हो मानुष हो देही नाम क्षणभङ्गुर।
यस्ता प्रकारको 84 लाख योनिमा यो बद्ध जीव घुमिरहन्छ, जन्मने र मर्ने गरिरहन्छ। चक्र सङ्ख्ये न धृत्वा तेन सहा सञ्चरन्तः शरीर मार्गे भ्रमन्तः। शङ्ख चक्र गदा पद्म धारण गरेर भगवानको साथमा विचरण गर्नुको सट्टा शरीरको मार्गमा, शरीरको व्यापारमा यो बद्ध जीव लाग्दछ। उपनिषदमा के आउँछ भन्नु छ भने नित्य मुक्तहरू वैकुण्ठमा भगवानको अनुकूल भएर कसरी रहनुहुन्छ भन्ने कुरा पाञ्चरात्रमा बताइएको छ। भर्खर ब्याएकी जवान गाई छिन्, ती गाईको पछाडि जस्तो बाछो दौडिरहन्छ, बाछाका पछाडि जस्तै आमा दौडिरहन्छन् गाई, छायाका पछाडि छायाको पछाडि यो शरीरको पछाडि छाया जसरी दौडन्छ। ठिक त्यस्तै प्रकारले भगवानको अनुकूल भएर भगवानको मुखोल्लासको निमित्त यिनीहरू नित्य मुक्तहरू अघि पछि गरिरहनुहुन्छ। सर्वेषु लोकेषु कामचारा भवति भनेर उपनिषदले बताएको छ। उहाँहरू भगवानको ऐश्वर्य देख्नको लागि वैकुण्ठमा र लीला विभूतिमा अनन्त कोटि ब्रह्माण्डमा स्वेच्छाले भ्रमण गर्नुहुन्छ। त्यो बद्ध जीवमा पाइँदैन। भगवानले भनिबक्सेको छ सकृदेव प्रपन्नाय भनेर। सकृदेव प्रपन्नाय तवास्मि तिचयाचते अभयम सर्वभूतेभ्यो ददामि तद्व्रतम मम। भगवानले यो व्रत लिइबक्सेको छ। धेरै पटक एकै पटक पनि हे भगवान म हजुरको हुँ, म शरणागत छु भनेर पुकारा गऱ्यो भने, शरणमा पर्यो भने त्यसलाई अभय मैले दिन्छु भनेर अभय प्रदान गर्नको लागि लामो हात यसरी भगवानले पसारी बक्सिन्छ भनेर बताइएको छ। भगवान आजानो बाहु बक्सिन्छ, लामो हात भएका। लामो हात भगवान के को लागि भन्दा भक्तलाई अँगालो हाल्नको लागि, भक्तलाई दुःखबाट छुटकारा पाउनको लागि। तर भक्तले जीवले भन्नु पर्यो कि म हजुरको शरणमा छु भन्नु पर्यो। जब तक शरणमा पर्दैन तबसम्म भगवानले बाटो हेरिरहिबक्सिन्छ अरे। मर्न दिनुहुन्न, किनभने सन्तान हो, आफ्नो सम्पत्ति हो। तर जबसम्म तपाईँकै भरमा छु भनेर पूर्ण निर्भर हुँदैन, अर्काको आश्रय लिन खोज्छ, आफ्ना धनको, बलको, बुद्धिको आश्रय लिन खोज्छ, तबसम्म भगवानले उसको प्रतीक्षा गरिरहिबक्सिन्छ। जस्तो द्रौपदीलाई आपद पर्यो, जबसम्म शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षामाम शरणाङ्गताम भनेर उनी पुकारा गरेकी थिइनन्, शरणमा परेकी थिइनन्। तबसम्म भगवानले प्रतीक्षा गरिरहेको थियो। अन्तमा गएर शरणाङ्गताम भनेर शरणमा परेपछि आएर तत्काल रक्षा गरिबक्स्यो। हात्तीले पनि पहिला आफ्नो बल लगायो, अनि पछाडि गएर 10,000 आफ्ना परिवारहरू थिए, तिनको पनि उसले हार गुहार माग्यो, केही सिप्लाएन। अन्तमा गएर नारायण अखिल गुरु भगवान नमस्ते भनेर भगवानको शरणमा पर्यो। तत्काल आएर भगवानले रक्षा गरिबक्स्यो। यस्तै प्रकारले कसले मलाई बोलाउला, कुन भक्त जीव मेरो शरणमा पर्ला र त्यसलाई मैले उद्धार गरौँला भनेर बाटो हेरेर बसिरहनु भएको हुन्छ भगवान। त्यस्ता भगवानलाई छोडेर यहाँ यत्किञ्चित् अवलम्ब्य व्यावर्तन व्रतम आरोप्य तदीयमान संश्लेष रसमेव आदृत्य। भगवान आनन्दको अन्तिम सीमा हो, जसलाई वेदान्तको शब्दमा ब्रह्मानन्द भनिन्छ। संसारमा जति पनि आनन्दहरू आएका छन्, विषयानन्द
ती आनन्द भगवानबाटै आएका हुन्। सारा ब्रह्माण्डमा जति पनि नदी नालाहरू छन् त्यसको जड मूल समुद्र नै हो। समुद्रमा बाहबाट मेघ, मेघबाट वर्षा, वर्षाबाट नदी, अनि फेरि ती नदी गएर समुद्रमा गएर लीन हुन्छन्। यो क्रम चलिरहन्छ र समुद्र सारा नदीहरूको मुहान भए जस्तै सारा आनन्दको मुहान भगवान होइबक्सिन्छ। जति पनि आनन्द छन् भगवानबाटै आएका छन्। भगवानलाई छोडेर, मूललाई छोडेर भगवानले प्रदान गरिएका आनन्दमा यी बद्ध जीवहरू लागेका हुन्छन्। मूल जरोमा, ब्रह्मानन्दको मूल जरोमा नित्य मुक्तहरू लागेका हुनुहुन्छ भने बद्ध जीव चाहिँ भगवानबाटै उछिटिएर आएको एउटा फिलिङ हो, एउटा कण ब्रह्म विषयानन्दमा यो भुलिरहेको हुन्छ। अल्प सारमा, थोरै सारमा यन्मैथुनादि गृहमेति सुखम हि तुच्छम कण्डोतिवत् मनसेजम विषये तधिरः। लुतो कनाउँदाखेरिको आनन्द एकछिन आनन्द आउँछ, कनाइसकेपछि भब्बाउँछ। त्यस्तै प्रकारको विषयानन्द हो। भोग गरन्जरी एकछिन आनन्द आउँछ, भोग गरिसकेपछि फेरि त्यही मृत्युको कारण बन्छ, दुःखको कारण बन्छ। त्यसै कारणले यो अल्प सार हो। सबभन्दा ठुलो सार भएको भगवान हुनुहुन्छ। उहाँदेखि यो विमुख भएको छ। एतेषां नीच स्वभावं दृष्ट्वा, एतेषां नीच स्वभावं दृष्ट्वा परित्यागम अकृत्वा। त्यस्तो ब्रह्मानन्द मूल आनन्दलाई छोडेर त्यसैबाट आएको फिलिङको कणलाई उपासना गर्ने बद्ध जीवको नीच स्वभाव हुन्छ। यस्तालाई त छोडिदिए हुन्थ्यो नि भन्दाखेरिमा भगवानले छोडिबक्सिन्न यसलाई। किन छोडिबक्सिन्न भन्दा स्वाभाविक सम्बन्धेन हेतुना उपरुद्ध। भगवानको र जीवात्माका बीचको सम्बन्धको नाताको कारणले छोडिबक्सिन्न। कर्तव्य हो। के हुन् त नाता भगवानका र जीवात्माका बीचको नाता के हो भन्दाखेरिमा 9 प्रकारको सम्बन्ध हुन्छ भगवानको र जीवात्माका बीचको। पिता च रक्षकः शेषी भर्ता केयो रमापति स्वाम्याधारो यमात्मा च भोक्ता चाद्यमनुदितः। पिता र पुत्रको जुन सम्बन्ध हो त्यो भगवानको र जीवात्माका बीचमा सम्बन्ध छ। पिता पुत्र सम्बन्ध छ। एउटा पिता पुत्र, दोस्रो रक्षक। भगवान रक्षक होइबक्सिन्छ, जीवात्मा रक्ष हो। भगवान पिता होइबक्सिन्छ, जीवात्मा पुत्र हो। भगवान शेषी हुनुहुन्छ, जीवात्मा शेष हो। भगवान भर्ता, जीवात्मा भार्या। भगवान ज्ञेय, भगवान ज्ञाता होइबक्सिन्छ, जीवात्मा ज्ञाता, भगवान ज्ञेय होइबक्सिन्छ। भगवान स्वामी, जीवात्मा भगवानको सेवक हो। भगवान आधार, जीवात्मा आधेय। भगवान शरीरी, भगवान आत्मा, जीवात्मा शरीर। आत्मा जीवात्मा भोक्ता, भगवान भोग्य होइबक्सिन्छ। भोक्ता भोग्यम प्रेरितारम च मत्वा। यस्ता प्रकारका 9 प्रकारका सम्बन्ध पिता पुत्र, रक्षक शेष शेषी, भर्ता भार्या, ज्ञाता ज्ञेय, स्वस्वामी भाव, आधार आधेय र शरीर शरीरी। यस्ता 9 प्रकारका सम्बन्ध जीवात्मा र परमात्माका बीचमा छन्। यिनै सम्बन्धको कारणले गर्दाखेरिमा भगवानले जस्तोसुकै निज स्वभावका भए पनि तिनलाई छोडिबक्सिन्न। कदाचित एकपटक त आउला नि यिनीहरूलाई उद्धार गर्ने दिन भनेर बाटो हेरेर बसिबक्सिन्छ अरे।
सर्वभूत सुहृदः सर्वेश्वरस्य यत्नविशेष कदाचित् कस्मिंश्चित् अवकाशे फलति। सम्पूर्ण प्राणीको सुहृद, सम्पूर्ण प्राणीको नियमनकर्ता भगवानको परिश्रम एक दिन त फलीभूत होला नि। कुनै जीवको उद्धारको निमित्त एक दिन, कुनैको लागि कुनै एक पुरै समय, वर्ष, कसैको लागि एक क्षण, द्रौपदीको लागि एकैछिनमा भएको थियो, चिरहरणको समयमा हात्तीलाई एकैछिनमा भएको थियो। कसैलाई अब रामावतार, कृष्णावतार आदिको अवतारमा धेरै समय लागेको प्रसङ्गहरू पनि छँदैछन्। यस्ता प्रकारका समयहरूको प्रतीक्षा गरेर कतिखेर समय आउला र मैले दर्शन देऊँला, उनीहरूलाई उद्धार गरौँला भनेर भगवान प्रतीक्षारत हुनुहुन्छ। त्यो समय आउँछ जतिखेर भगवानका एउटा सामान्य कृपा हुन्छ, एउटा विशेष कृपा हुन्छ। सामान्य कृपा सबैमा हुन्छ, विशेष कृपा भाग्योदय मात्रै, जसको भाग्योदय भएको छ त्यसैले मात्रै प्राप्त गर्दछ। अनि जब भगवानले देखिबक्सिन्छ यो जीवात्मालाई, यो चेतनलाई, अनि भगवानको जतिखेर यसप्रति कृपा दृष्टि हुन्छ अनि त्यतिखेर यसलाई एउटा अद्वेषाभिसन्धिमान, अद्वेष नामको एउटा भाव उत्पन्न हुन्छ। भगवानको जसप्रति निर्हेतु कृपा हुन्छ त्यो व्यक्तिलाई त्यसपछि अद्वेष नामको एउटा भाव उत्पन्न हुन्छ। बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्गति, विवेक प्राप्त गर्नको लागि सत्सङ्गति चाहिन्छ। सत्सङ्गतिको लागि पनि भगवानको कृपा चाहिन्छ। सबै मुक्तिको लागि पनि भगवानको कृपा चाहिन्छ, हाम्रा कर्मले हुँदैन। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। भगवानले स्मरण गर्नु पर्यो, हामीलाई सम्झनु पर्यो। उहाँले सम्झिबक्स्यो भने अनि यो बद्धात्मा, बद्ध जीवलाई एउटा अद्वेष नामको भाव पैदा हुन्छ, उत्पन्न हुन्छ उसका मनमा। अनि मोक्ष समीक्षायुक्त, अनि मोक्ष के हो, कसरी संसारबाट छुटकारा पाइएला, यो दुःखबाट। दुःखालयम अशाश्वतम, यो संसार दुःख स्वरूप छ, दुःखको घर हो, यसबाट कसरी छुटकारा पाउला भन्ने उसमा आतुरता हुन्छ। प्रवर्धमान वैराग्यो हो, वैराग्य हुन्छ उसलाई। भगवानमा अनुरक्ति हुन्छ, संसारमा विरक्ति हुन्छ। संसारका सबै कुरा उसले बुझ्छ र अनि उसलाई वैराग्य आउँछ। वैराग्य आएपछि सदाचारी गुरुको श्रोत्रियम ब्रह्मनिष्ठम भनेर श्रुतिले बताए अनुसारका आचार्यको सन्निधिमा जान्छ। आचार्यको कृपा प्राप्त भएपछि अनि भगवत शरणागति गर्छ आचार्यद्वारा। आचार्यद्वारा भगवत शरणागति गरिसकेपछि मात्रै त्यो जीवात्मा कृतयज्ञ बन्छ, कृतयज्ञ बन्दछ। बिना शरणागति यो जीवात्मा आत्मवान बन्दैन। प्रारब्धम सत्संगात् भवनिस्पृहो गुरुमुखात् श्रेषं प्रपद्यात्मवान्। श्रेषं प्रपद्य गुरोः मुखात् श्रेषं प्रपद्य आत्मवान् भवति। बल्ल आत्मवान बन्छ। यसरी आत्मवान बन्छ। भगवानसित उसलाई कतिखेर मैले फेला पारौँ, भगवानलाई फेला पारौँ भन्नेपट्टि ऊ लाग्छ। यहाँ कृतयज्ञको बारेमा अलिकति, यहाँ कस्तालाई कृतयज्ञ भनिन्छ भने यसको बारेमा पनि
जसले भगवानलाई पूर्ण तरिकाले जानिसकेको हुन्छ त्यही व्यक्ति नै कृतयज्ञ हो। उसले यज्ञ गरिसक्यो भनेर बताइएको छ। तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते अनाय। माटो जानेपछि माटाका कार्यभूत घैँटा गमला आदिलाई जानिरहनु पर्ने आवश्यकता पर्दैन। काँचो सल्ला जानिसकेपछि उसबाट उत्पन्न भएका गहनाहरू पनि स्वतः जानिन्छन्, ती गहना पनि सुने हुन्। त्यस्तै प्रकारले भगवानलाई जानेपछि सबै कुरा जानिन्छ। त्यही जानिसकेको ब्रह्मज्ञानी व्यक्तिलाई कृतयज्ञ भनेको हो। तो कृतयज्ञ कृत परदेवता उद्देश्यात्मरूप अभिहितागात्मको यज्ञो येनः स। भगवानलाई उद्देश्य गरेर भगवानको यो आत्मा जुन छ यो भगवानको हवि रूप हो। जस्तो अग्निमा हवन गर्ने चौरो हुन्छ, त्यो चौरो जस्तै यो आत्मा पनि भगवानको चौरो हो। भगवानलाई अर्पण गर्ने, सम्पूर्ण त्याग गरेको अवस्था, आत्मा रूप हविलाई परमात्मा रूप अग्नि कुण्डमा समर्पण गरिएको अवस्था कृतयज्ञ यस्तो हो। जब सम्पूर्ण कुरा त्यागिसकेको हुन्छ, भगवानमा समर्पण गरिएको हुन्छ नि, अनि त्यसपछि त्यसको जिम्मा भगवानले लिइबक्सिन्छ। भगवानले रक्षा गर्नको लागि समय समयमा विभिन्न अवतार लिइबक्सिन्छ, जसलाई सजातीय अवतार भनिन्छ। भगवानको अवतार हुनेको उद्देश्य परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। मर्त्यावतारस्त्रियमर्त शिक्षणं रक्षो वधायैव न केवलं विभो। प्राणीको मर्त्यको जीवात्माको रक्षाको निमित्त अवतार लिइबक्सिन्छ। साधु सज्जनहरूको धर्मको रक्षाको निमित्त भगवानले अवतार लिनुहुन्छ। अवतार लिँदाखेरिमा कतिखेर लिनुहुन्छ, कुन रूपमा लिनुहुन्छ भन्ने केही ठेगाना छैन। जतिखेर आवश्यकता पर्छ त्यतिखेर लिइबक्सिन्छ। जस्तै उदाहरणको निमित्त रामकृष्ण परशुराम अवतार मनुष्यको अवतार थियो। यो मनुष्यको सजातीय अवतार भयो र मनुष्यलाई उहाँले शिक्षा दिइबक्स्यो। रामावतारमा व्यावहारिक शिक्षा पनि दिइबक्स्यो, मुक्तिका उपाय पनि बताइबक्स्यो। विशेष कुराहरू रामायणमा आउँछ। कृष्णावतारमा सबभन्दा ठुलो दर्शन गीता। त्यसपछि वामन अवतार भनेको देवताको शरीर हो, देवताको सजातीय रूप भयो। मत्स्य कूर्म वराह अवतार यो तिर्यक योनिको सजातीय रूप भयो। यसरी यी अवतार लिएर भगवानले जीवात्माको उद्धार गरिबक्सिन्छ। जीवात्माको उद्धारको निमित्त भगवानको अवतार हुने गरेको हो। त्यसै कारणले भगवानलाई सर्वसुहृद भनेको हो। आफ्नो लागि भगवानको अवतार हुँदैन, जीवको उद्धारको निमित्त, कल्याणको निमित्त अवतार हुने गर्छ विभिन्न रूपमा। यसैलाई त्यो बद्ध जीवले राम्रोसँग बुझ्छ अनि उसलाई मोक्षमा धेरै आतुरता हुन्छ, कृतकृत्य हुन्छ। त्यो त्यति जान्यो भने भगवानका यी सम्पूर्ण गुणलाई, रूपलाई, चरित्रलाई बुझ्यो, आफ्नो स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, फलस्वरूप यीलाई बुझ्यो भने अनि त्यो कृतकृत्य भयो। कृतकृत्य भएको त्यो बद्ध जीवात्मा के हुन्छ? संसार क्रौर्यम अनुसन्धाय, संसारको क्रूरतालाई उसले सम्झन सुरु गर्छ। अब संसारलाई एउटा क्रूर डर लाग्दो भयावह अवस्थामा उसले अनुसन्धान गर्न सुरु गर्दछ। जस्तो सर्पका मुखमा परेको
भ्यागुताले जस्तो छटपटिएको हुन्छ। चारैतिरबाट वन डढेलो लागेको छ, बिचमा परेको मृग छ, त्यो मृगले जतिको आत्तिएको हुन्छ, छटपटिएको हुन्छ। काठका दुवैतिर आगो छ, बिचमा कमिलो परेको छ, जस्तो त्यो कमिलो आत्तिएको हुन्छ। दुईतिर आगो लागेको छ, बिचमा डढेको छैन, त्यो बिचमा परेको कमिलो जसरी छटपटिएको हुन्छ हो, त्यस्तै प्रकारले यो बद्ध जीव पनि भगवानलाई मैले कसरी पाउला नि भनेर संसारदेखि ऊ विरक्त भएर संसारदेखि साह्रै नै ऊ आत्तिएको हुन्छ, तरङ्गित भएको हुन्छ। समुद्रमा डुब्ने लागेको डुङ्गामा रहेको मानिसहरूको जस्तो छटपटी हुन्छ, त्यस्तै प्रकारको उसलाई आकुल व्याकुल हुन्छ। अनि भगवानसँग ऊ ऋण कराउन सुरु गर्छ, हे भगवान बहु प्रदर्शन व्यामोहयसी, धेरै कुरा देखाएर मलाई किन यत्रो व्यामोहमा भ्रममा पार्नु भएको हजुरले। म अब हजुरको शरणमा परिसकेँ, शरणमा परिसकेपछि पनि अझै यस्तो भ्रम देखाएर संसारको लोभ देखाएर मलाई के नाश गर्न खोज्नु भएको हो, मलाई तपाईँले नष्ट गर्न खोज्नु भएको हो। 5-5वटा इन्द्रिय दिएर 10-10वटा इन्द्रिय दिएर इन्द्रियका विषयमा मलाई फसाएर मलाई सिद्ध्याउन खोज्नु भएको हो। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गा मीना हतः पञ्चवीरेव पञ्च, एक प्रमादी सकतं न हन्यते यसेवते पञ्चवीरेव पञ्च। कुरङ्ग मातङ्ग एउटा मृग कानको बसमा परेर मारिन्छ, पुतली आँखाको विषयमा फसेर मर्छ, हात्ती शिष्णेन्द्रियको बसमा परेर मर्छ। यस्तै यस्तै एउटा एउटा इन्द्रियले सारा जीवहरू नष्ट हुन्छन्। यो मान्छे त 5वटै विषयलाई 5वटै इन्द्रियले एकैचोटि भोग गर्दा के नासिँदैन र? म त शरणमा परेको छु नि, यस मेरो रक्षा गर्ने काम हजुरको होइन र हे भगवान भनेर भगवानसित ऊ ऋण कराउन सुरु गर्छ। दिसी दिसी बलाद आकर्षन्ती, मलाई यिनी इन्द्रियहरूले 10-10तिर तानेका छन् हे प्रभु। जिह्वे कतो च्युत विकर सती महावितृप्ता शिष्णोन्यतस्तगुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्च फलद्रे कुचकर्म शक्त्या बह्य सपत्नैव गेह पतिं लुनन्ति। 10वटी पत्नीको श्रीमानलाई 10वटा पत्नीको श्रीमानलाई श्रीमतीले लुछेर सिद्ध्याउन आँटे जस्तै यी 10वटा इन्द्रियले 10वटा इन्द्रियको पति रूप आत्मालाई पनि सिद्ध्याउनै आँटेका छन्। जिउराले एकातिर भन्छ, कानले एकातिर तान्छ, आँखाले एकातिर तान्छ, नाकले एकातिर तान्छ, छालाले एकातिर तान्छ, शिष्णेन्द्रियले एकातिर तान्छ। यसरी 10 इन्द्रियले 10तिर तानेर यसलाई सिद्ध्याउनै आँटेका छन् हे प्रभु। दिशी दिशी बलात् आकर्षन्ती, चारै दिशातिर तानेर यसलाई सिद्ध्याउनै लागेका छन्। वस्त्रम अन्नम च देहिति बाधन्ते, मलाई कपडा देऊ, अन्न देऊ, राम्रो देऊ, नाच्न देऊ, गाउन देऊ, यस्तो भनेर यिनीहरूले तानेर सिद्ध्याउन लागेका छन्। इतीन्द्रिय क्रौर्यम स्मरणेन आकृष्य, यस्ता प्रकारले इन्द्रियका यो दुर्दशालाई, क्रूरतालाई, कठोरतालाई स्मरण गरेर ऊ आक्रोशित हुँदै भगवानसँग चिन्त्यम दुःखम उत्पादयति कोयम लोक स्वभावः, यो लोकको स्वभावै हो, सारा अचिन्त्य चिन्ता गर्ने चिन्तन गर्नै नसकिने यो दुःखलाई यिनीहरूले उत्पादन गरेका छन्, गर्दछन् र जीवको जुन स्वरूप हो त्यसलाई नाश गरेर हे प्रभु हजुरदेखि मलाई धेरै टाढा पारेका छन्। अब मलाई हजुरले चाँडै आएर लैबक्सियोस् न हे प्रभु, लानुहुन्न र मलाई मेरो अझै पनि समय भएन र हे प्रभु भनेर यस्ता प्रकारले जीवात्मा भगवानसँग ऋण कराउन सुरु गर्छ। यो आज हामीले यहाँसम्म जीवनाशम दृष्टा न सहामी भन्ने प्रसङ्गसम्म आजको यो तेस्रो प्रसङ्गमा पुर्याएका छौँ। भोलि हाहा लोकस्याम स्वभाव इति संसारिणाम दुःखम द्रष्टुम असहमानः, यहाँबाट हामी अगाडि बढौँला। आजको लागि समयले पनि बिदा दिइसकेको छ। आजको लागि यति।
जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।